सबस्त एन्टरटेनमेन्ट। नेपाली चलचित्रका महानायक राजेश हमालका एकमात्र भाइ राकेश हमालको बुधबार नयाँ दिल्ली स्थित एम्स अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। राकेश हमालको निधन भएको खबर हिमालका भिनाजु खगेन्द्र जीसीले पुष्टि गरेका थिए। कलेजोको ट्रान्सप्लान्टको क्रममा उनको निधन भएको हो। राकेश हमालका श्रीमती, 2 जना सन्तान, एक दाजु राजेश हमाल, 3 दिदीहरू रहेका छन्। राकेश हमाल आफ्ना दाजु महानायक राजेश हमालसँग घरमा बस्दै आएका थिए। राकेश बिरामी भए पश्चात केही दिन पहिले एयर फ्लाइटद्वारा नयाँ दिल्ली स्थित एम्स अस्पतालमा उनको उपचारका लागि पुर्याइएको थियो। सुनौली नाका हुँदै शुक्रबार उनको शवलाई नेपाल ल्याइएको थियो। भाइको शव बुझ्न अभिनेता राजेश हमाल आफन्तको साथमा त्रिभुवन विमानस्थलमा पुगेका थिए। राजेश हमालका भाइ राकेश हमालको शुक्रबार अन्तिम दाह संस्कार गरिएको छ। उनको पशुपति आर्यघाटमा हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको हो। उनको पार्थिव शरीरमा छोराले दागबत्ती दिएका थिए। शुक्रबार दिउँसो भारतबाट उनको शव नेपाल ल्याइएको थियो। भाइलाई अन्तिम श्रद्धाञ्जली दिने क्रममा उनी भावुक बनेका थिए। भाइ स्वर्गीय भएको खबर सुन्नासाथ भावविह्वल भएका उनी भाइको शव हेर्दै पटक पटक पक्कानिएका थिए। निर्माण व्यवसायी तथा समाजसेवी राकेश हमाललाई अन्तिम श्रद्धाञ्जली दिन फिल्म कर्मीदेखि राजनीतिज्ञहरू पशुपति आर्यघाट पुगेका थिए। नेपाली कांग्रेसको क्रियाशील सदस्य भएका कारण उनको पार्थिव शरीरमा नेपाली कांग्रेसका नेताहरू शेखर कोइराला, शशाङ्क कोइराला र सुजता कोइरालाले संयुक्त रूपमा नेपाली कांग्रेसको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। राकेश हमालको निधनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्दै धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले प्रदान गरून् भन्ने कामना हामी गर्दछौं। लामै छ उमेर 21 मात्रै भयो भने धनी 32-33 वर्ष भयो चलचित्र क्षेत्रमा लागेको र त्यो बेलामा जब मैले चलचित्रमा प्रवेश गर्छु या नेपाली चलचित्रमा चाहिँ खेल्छु भन्दाखेरि त्यो बेलामा यतिका लामो अवधिसम्म यसलाई यसरी निरन्तरता दिन सकिन्छ भन्ने चाहिँ मलाई कहीँबाट पनि एउटा झिनो मसिनो पनि कुनै आधार थिएन र त्यस्तो दृष्टिकोणबाट त्यस्तो मनोविज्ञानबाट चाहिँ मैले यो क्षेत्रमा आफ्नो पहिलो पाइला सारेको हो। र यहाँहरूमध्ये कतिलाई थाहा छ कि छैन कि मेरो पहिलो घाँस भनिन्छ नि, पहिलो घाँसमै पनि ढुङ्गा परेको थियो। यस मानेमा कि मैले जब पहिलो चलचित्र गरेको थिएँ आजभन्दा 33-34 वर्ष अगाडि, त्यो चलचित्र मैले छानबिन गर्दा गर्दै
5-10% मात्रै छायाङ्कन गरिसकेपछि चाहिँ त्यो चलचित्र छोड्नु परेको थियो र मलाई त्यो चलचित्रबाट चाहिँ नि छोड्न बाध्य गराउने कारण चाहिँ नि हाम्रो निर्देशकजी र त्यसका अन्य टेक्निकल पक्षका व्यक्तिहरू चाहिँ यो व्यक्तिले अब एक्टिङ गर्न सक्दैन, यो चाहिँ सक्षम भएन, त्यस कारण तपाईँले यो चलचित्र अब गर्न सक्नुहुन्न, तपाईँ अब अलिअलि हामीले सुटिङ त गऱ्यौँ तर तपाईँ यो चलचित्रबाट चाहिँ नि हट्नु पऱ्यो भनेर उहाँहरूले भन्नुभयो र त्यसरी मेरो सुरुवात भएको हो। पहिलो चलचित्र मैले 5-10% छानबिन गरिसकेपछि पनि त्यो चलचित्रबाट मैले बिदा लिएर चाहिँ गएको। तर त्यो बेलामा एउटा अद्भुत एउटा कुरा के हुँदो रहेछ भने अब त्यो सायद उमेरले गरेर हो कि आफूले जे गर्न चाहेको छु त्यसप्रति चाहिँ भरपुर आत्मविश्वास भएर हो कि त्यो पहिले गाँसमा ढुङ्गा हुँदाहुँदै पनि म हतोत्साहित भएन। मैले त्यसलाई कसरी लिएँ भने यो ममा सिप नभएर उहाँहरूले यसो भन्नुभयो होइन, ममा खुबी नभएर भन्नुभयो होइन, यो उहाँहरूको दृष्टिकोण हो र उहाँहरूको दृष्टिकोणमा उहाँहरूले त्यो देख्नुभयो। तर म चाहिँ आफूले आफूलाई चाहिँ अझै पनि सक्षम नै ठान्छु, मैले आफूले आफूलाई चाहिँ म गर्न सक्छु नै ठान्छु र म कलाकार बन्ने नै हो भन्ने आत्मविश्वासमा चाहिँ नि त्यो पहिलो गाँसमा ढुङ्गा हुँदा पनि रतिभर रास आएन। त्यो किसिमको एउटा अद्भुत आत्मविश्वास चाहिँ थियो त्यो बेलामा। पहिलोचोटि ठेस खाँदाखेरि पनि नो प्रब्लम, यो ठेस खाइयो अब उठिन्छ फेरि अगाडि बढिन्छ भन्ने कुरा चाहिँ थियो र त्यही मनोविज्ञानले चाहिँ काम गर्यो र संयोगवश के भयो भने अर्को 2 वर्षपछि जो व्यक्तिहरूले चाहिँ मलाई तपाईँ कलाकार बन्न सक्नुहुन्न, चलचित्रमा खेल्न सक्नुहुन्न भन्नुभएको थियो, त्यही टिमले नै मलाई फेरि अर्को चलचित्रसँग आबद्ध गर्नको लागि चाहिँ मलाई उहाँहरूले सम्पर्क गर्नुभयो 2 वर्षपछि। र उहाँले भन्नुभयो हामी अर्को चलचित्र बनाउँदैछौँ, पहिलो अनुभव त हामीसँग यस्तो भएको थियो तर तपाईँ यो सोचाइ गर्नुहुन्छ कि हुन्न भनेर मलाई लाग्यो। उहाँले जुन 5-10% जति खिच्नु भएको थियो त्यसलाई कतै न कतै गएर उहाँले रफली हेर्नुभयो होला र स्क्रिनमा हेरिसकेपछि उहाँले केही न केही अलिकति दम चाहिँ देख्नुभयो जस्तो लाग्यो। त्यसरी चाहिँ दोस्रो 2 वर्षपछि त्यसको पश्चात चाहिँ उहाँले त्यही सेम टिम आएर उहाँले मलाई अप्रोच गर्नुभयो र मेरो पहिलो थालनी चाहिँ त्यसरी भयो। त्यो चलचित्रको नाम युगदेखि युगसम्म थियो र युगदेखि युगसम्म गर्दाखेरि पनि मलाई खासै मेरो अगाडिको यात्रा के हुन्छ कलाकारितालाई लिएर, नेपालमा चलचित्रलाई लिएर भन्नेमा चाहिँ म एकदमै अन्यल थिएँ। अन्यल यस मानेमा कि मेरो अगाडि कुनै पनि उदाहरण त खासै थिएन, किनकि हामी त्यो बेलासम्म त्यति चलचित्रहरू पनि बनाउँदैनथ्यौँ। नेपाली चलचित्र क्षेत्र छ भनेर पनि एकदम ढुक्कका साथ भन्ने परिस्थिति थिएन। 2 वर्ष 3 वर्षमा एउटा चलचित्र बन्थ्यो र जो जतिले खेल्नुहुन्थ्यो एउटा आफ्नो सौकको हिसाबले, आफ्नो एउटा इच्छाको हिसाबले चाहिँ खेल्नुहुन्थ्यो। एकदमै व्यवसाय हिसाबबाट चाहिँ चलिरहेको पनि थिएन। तर मैले अब युगदेखि युग गरेँ अनि युगदेखि युग गर्दा पनि मलाई अब यो चलचित्र सपोज भोलि गएर हिट भयो भने पनि यसको परिणाम के हुने हो त मलाई फेरि अर्को चलचित्र बन्ने हो कि होइन र यो हिट भइसकेपछि चाहिँ एकदम म पपुलर भएर नेपालमा चलचित्र बन्न भयङ्कर मतलब एकपछि अर्को बन्न थाल्ने हो कि होइन भन्ने कुरामा पनि ठुलो अनिवार्यता थियो, प्रश्न चिन्ह थियो, किनकि अब अगाडि कुनै उदाहरणै थिएन। अब अहिले त व्यक्तिहरूले भन्नुहुन्छ फलानाले 30 वर्ष गर्यो, फलानाले 20 वर्ष गर्यो, त्यो बेलामा त त्यस्तो उदाहरण व्यक्तिहरू पनि हुनुहुन्न थियो र चलचित्रहरू मुस्किलले चाहिँ म आउने बेलासम्म 10-12 चलचित्र नेपाली चलचित्र बनेको थियो होला। एउटा नेपाली चलचित्रको इतिहास नामै भए तापनि त्यो बेलासम्म कमसेकम 40-50 वर्ष अगाडि पहिलो चलचित्र बने तापनि म प्रवेश गर्ने बेलासम्म हार्डली 1 दर्जन चलचित्र बनाएको थियो त्यो समय अवधिमा। त्यस कारण एउटा ठुलो अन्यलता थियो, एउटा ठुलो प्रश्न चिन्ह थियो। पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने कुरा पनि थाहा थिएन, तर आफूले गर्न चाहेको कुरा गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लागेको थियो र त्यो आफ्नो काममा मात्रै कन्सन्ट्रेट भइरहेको थिएँ। यसको परिणाम के हुन्छ, यो गरिसकेपछि कहाँ पुगिन्छ भन्ने कुरालाई मध्यनजर राख्नुभन्दा पनि
जे हालमा छ जे कुरा गरिरहेको छु त्यो प्रेजेन्टमै कन्सन्ट्रेट गरेर त्यसलाई सक्दो राम्रो गर्ने आफ्नो तर्फबाट चाहिँ सक्दो प्रयास गर्ने भन्ने चाहिँ मनस्थितिबाट म चाहिँ त्यो चलचित्रमा अगाडि बढेँ र संजोगवश अहिले पछाडि फर्केर हेर्दाखेरि मेरो चलचित्र यात्रामा मलाई सबैभन्दा खुसी लाग्ने या सबैभन्दा भनौँ न एक हिसाबले गर्व लाग्ने कुरा चाहिँ के हो भने अब यतिका वर्ष चलचित्र गरेँ या विभिन्न भनौँ न विभिन्न पुरस्कारहरू पाएँ विभिन्न चाहिँ टाइटल्सहरू पाएँ भन्नुभन्दा पनि सबैभन्दा खुसी के लाग्छ भने त्यो पहिलो चलचित्र जब मेरो प्रदर्शन भयो त्यस पश्चात चाहिँ नेपाली चलचित्र उद्योगमा एउटा सानोतिनो क्रान्ति नै भयो। क्रान्ति यस मानेमा कि मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भन्ने परिस्थितिबाट चाहिँ मैले आफ्नो थालनी गरेको त्यो फिल्म रिलिज भएर त्यसलाई जसरी स्वीकार्यो दर्शकहरूले त्यो स्वीकार्ने बित्तिकै त्यो फिल्म रिलिज भएको अर्को 1 वर्ष या 1.5 वर्षपछि चाहिँ म कमसेकम 12-14 घन्टा चाहिँ नेपाली चलचित्रमा काम गर्ने भइसकेको थिएँ। एकैचोटि म 2-3टा चलचित्रमा काम गर्ने भइसकेको थिएँ। त्यस कारण त्यो युगदेखि युगले चाहिँ एक किसिमको मैले पनि यही भन्ने गर्छु कि मिनी रेभोल्युसन जस्तो नेपाली चलचित्र उद्योगमा ल्याइदियो। जुन मलाई अर्को चलचित्र कहाँबाट आउँछ भन्ने प्रश्न चिन्ह थियो त्यसलाई पनि हटाइदियो। त्यस पश्चात चाहिँ धेरै निर्माताहरू धेरै लगानीकर्ताहरू चाहिँ म फलानालाई लिएर चलचित्र बनाउन चाहन्छु भन्दै नि अगाडि आउनुभयो र त्यो फिल्म रिलिज भएको 1.5 वर्षपछि चाहिँ म निरन्तर काम गर्दै गएँ र एउटा बिन्दुमा गएर त म अब 16, 17, 18 घन्टा चाहिँ दैनिकी काम गर्थेँ र त्यो क्रम चाहिँ तपाईँको खालि 1 वर्ष 2 वर्ष मात्रै नभएर 12 वर्षसम्म मैले मिनिमम 14 नत्र 18 घन्टा चलचित्रमा म काम गर्थेँ। एकैचोटि म धेरै चलचित्रहरूमा पनि आबद्ध थिएँ र त्यो बेला अब अहिलेको बिन्दुमा तपाईँहरू जस्तो व्यक्तिहरू तपाईँहरू जस्तो चलचित्रमा चाहिँ चासो राख्ने व्यक्तिहरू या अन्य व्यक्तिहरू जसले चाहिँ मेरो करियरको बारेमा सोध्नुहुन्छ उहाँहरूले मलाई आजको परिस्थितिमा उभिएर आजको चस्मा लगाएर चाहिँ विगतका कुराहरू सोध्नुहुन्छ। कहिले कहिले त्यहाँ चाहिँ अलिकति अन्यलता भएको हो कि भन्ने जस्तो पनि लाग्छ किनकि धेरै व्यक्तिहरूले मलाई भन्नुहुन्छ तपाईँले किन त्यतिका चलचित्र गर्नुभयो किन यो गर्नुभयो भनेर। तर हामीले सम्झिनुपर्छ के हो भने त्यो बेलाको परिस्थितिलाई त्यही बेलाको चस्मा लगाएर हेर्न सक्नुपर्छ। त्यही बेलाको वातावरणलाई बुझेर त्यही बेलाको परिस्थितिलाई अँगालेर नि त्यो मैले किन गरेँ होला भनेर चाहिँ बुझ्न जरुरी हुन्छ। किनकि मैले अघि भने जस्तो पहिलो गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भन्ने परिस्थितिमा अगाडि बढेको व्यक्तिले के सोध्छ भने धेरै से धेरै चलचित्रहरू बनाओस् र धेरै से धेरै व्यक्तिले चाहिँ फलानु व्यक्तिलाई लिएर नै म चलचित्र बनाउन चाहन्छु नत्र त्यति मलाई इन्ट्रेस्ट छैन भन्ने लगानीकर्ताहरूलाई पनि हतोत्साहित गर्न चाहँदैन। किनकि धेरै से धेरै चलचित्र बनिसकेपछि मात्रै यो क्षेत्रमा यो क्षेत्रको चाहिँ विस्तार हुन सक्छ, यो क्षेत्र चाहिँ फस्टाउन सक्छ। धेरै चलचित्र बन्नु भनेको चाहिँ यसमा आबद्ध हुने धेरै व्यक्तिहरूको पनि संलग्नता हुनु हो। किनकि पहिलो चलचित्र गर्दाखेरि हामी कहाँ बिरलै तपाईँको 4वटा 5वटा चलचित्रहरू एकैचोटि छायाङ्कन भयो भने क्यामेराम्यानको अभाव हुन्थ्यो। 4वटा 5वटा चलचित्र एकैचोटि छायाङ्कन भयो भने तपाईँको मेकअप म्यानको अभाव हुन्थ्यो। अनि त्यस्तो परिस्थितिमा जब चाहिँ धेरै से धेरै चलचित्र। Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.